नेपाल राष्ट्र हाम्रो राष्ट्रिय परिचय हाम्रो पहिचान घुम्ने या रहने भन्ने दोसाँध छ दुविधाको बेला छ छटपट्टिको बेला छ जसरी दुईवटा या एकातिर सेती गण्डकी एकातिर मादी गण्डकीहरूको यो दोभानमा आउँदाखेरि दुईवटा यतातिर जाने कि यतातिर जाने भन्ने किसिमको त्यो दुईवटा दोमनको स्थिति हुन्छ त्यसै गरी यो दोमनको नदीको उल्टो धारतिर जाँदाखेरि दोमन हुन्छ तर नदीको सुल्टो धारतिर जाने बेलामा सबै एक मन हुन्छ यहीँबाट हामी समुद्रसम्म पुगिन्छ समुद्रबाट भाप बनेर फेरि हिमालमा आइन्छ हिमालबाट फेरि जमेर हिउँ बनिन्छ फेरि पग्लेर फेरि पानी बनिन्छ फेरि एउटै धारमा आइन्छ त्यहाँ हिमालमा पुग्दा पनि पानीको भेद हुँदैन नदीको सङ्गममा पुग्दा पनि पानीको भेद हुँदैन तर सङ्गममा नपुग्दासम्म पानीको भेद हुन्छ सम्पूर्ण नेपालीहरू सम्पूर्ण नेपालीहरू चाहे नेपालमा चाहे विश्वभरि छरिएर बसेका सम्पूर्ण नेपालीहरूको सङ्गम भएर हाम्रो एउटा राष्ट्रिय पहिचानको राष्ट्रिय पहिचान कायम गर्नुपर्ने आजको यो सङ्गमको घडी छ यो सुविधाको घडी छ मान्छेहरू अहिले सबैको मनमा महाभारत युद्धको प्रारम्भमा अर्जुनलाई जुन दुविधा भएको थियो जुन एउटा शङ्का भएको थियो मैले गरेको मैले समाएको धनुबाट अब पार लाग्दैन त्यो धनु मैले फ्याँक्नुपर्छ भन्ने भएको थियो अहिले पनि प्रत्येक मानिसहरूले आफ्नो पेसा व्यवसायले मलाई अब म हुँदैन यो म बसेको ठाउँबाट अब पार लाग्दैन मैले यो सबै छोड्नुपर्छ म यहाँबाट हिँड्नुपर्छ भन्ने छ कसैले गाउँ छोडेको छ कसैले सहर छोडेको छ कसैले देश छोडेको छ यो छोडेर समाधान हुने यो संसार होइन यो कर्मभूमि हो जहाँ आफूलाई जन्म दिएको छ त्यही जन्मभूमिमा जहाँ आफ्नो नाभि गढेको छ जहाँ आफ्नो सालनाल गढेको छ जहाँ आफ्नो नाभि गढेको छ त्यहीँनिरबाट आफूलाई जाग्नुपर्छ जगाउनुपर्छ त्यो नाभि गढेको नाभिसित पनि आफ्नो सम्बन्ध छ त्यो सम्बन्धलाई आफ्नो भित्री ऊर्जालाई पहिचान गरेर सम्पूर्ण नेपालीहरूको एकताले आज विश्वमा पनि शान्ति चाहिएको छ नेपालमा मात्रै शान्ति चाहिएको छ विश्वलाई शान्ति दिनका लागि सगरमाथाले
सर्वोच्च शिखर सगरमाथाले हामीलाई प्रेरित गरिरहेको छ। म जस्तो अटल बनेर उच्च विचार लिएर विश्वभरि शान्ति दिनुपर्दछ तिमीहरूले भनेर तिमीहरूले हाम्रा सन्ततिले हिमालका सन्ततिले दिनुपर्छ, तराईका सन्ततिले दिनुपर्छ, नदी नाला खोला र तिनका संकारमा हुर्किएका तिम्रा यी शान्तिका स्वरहरू विश्वभरि आवश्यक छ भनेर भनिराखेको छ प्रकृतिले, नेपाल आमाले भनिराख्नु भएको छ। तर हामी उतारिराखेका छौँ। मैले यो सङ्गमबाट सम्पूर्ण विश्वभरि सरिएर बसेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू आमा दिदीबहिनी दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, एकपटक नेपालको बारेमा नेपालको राष्ट्रिय पहिचानको बारेमा तपाईँहरूले सोच्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, हामीलाई सुझाव दिनुहोस्। हामी नेपालीहरूको एउटा राष्ट्रिय पहिचान कायम गरेर नेपालमा शान्ति स्थापना गरेर विश्वभरि शान्ति दिनका लागि हामीले आफ्नो राष्ट्रको धर्म पालन गर्नका लागि धर्म जागरण गर्नका लागि राष्ट्रिय धर्म जागरण गर्नका लागि हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। को हिन्दू, को बौद्ध, को सिख, को जैन, को किराँत, को बन, को ताओ, को के यहाँ नेपालमा एउटा मात्रै हाम्रो उद्घोष हिमाल छ र पानी छ। हिमाल छैन भने पानी छैन। विश्वभरि पानीको स्रोत हिमाल हो, विश्वभरि शान्तिको स्रोत नेपाल हो, विश्वभरि शान्तिको स्रोत नेपाल हो, विश्वभरि पानीको स्रोत हिमाल हो। हिमाल सुक्यो भने पानी सुक्छ, नेपाल सुक्यो भने विश्व सुक्छ, नेपाल बिग्रियो भने विश्व बिग्रिन्छ। नेपाल विश्वको शिर हो, ताज हो। शिरमा बिग्रियो, शिरमा गडबडी भयो, दिमाग बिग्रियो भने देशै संसार बिग्रिन्छ, शरीरै बिग्रिन्छ। त्यस कारण यो दिमाग नबिगार्नका लागि एकपटक दिनमा एकपटक कमसे कम तपाईँले 5 मिनट नेपालको बारेमा सोच्नुहोस्, नेपालीहरूको बारेमा सोच्नुहोस्। तपाईँलाई दुःख गरेर नङ्ग्रा खियाएर तपाईँको खोली गुलागी बेचेर तपाईँलाई विदेशमा पठाउने तपाईँका आमा दिदीबहिनीहरूलाई आमाहरूलाई सम्झिनुहोस्। तपाईँलाई जन्मदिन यो धरतीका बारेमा सोच्नुहोस्, तपाईँका पुर्खालाई जन्मदिन यो धरतीका बारेमा सोच्नुहोस् र नेपालप्रति फर्केर एकपटक जय नेपाल भन्नुहोस्। नेपालको लागि म जय गर्छु, हित गर्छु, म नेपालका लागि अब मैले सम्झिन्छु। दिनको एकपटक, पाँचपटक सक्नुहुन्छ, धेरै सक्नुहुन्छ, दशकै दिनको एकपटक नेपालका लागि सम्झिन्छु भन्नुहोस् र सत्य बोल्नुहोस्। सत्यम भर धर्मम चर, मातृदेव भव, पितृदेव भव, स्वाध्याय नमा प्रवध, आफ्नो अध्ययन, आफ्नो स्व, आफ्नो आत्माको, आफ्नो पहिचान नछोड। त्यो निरन्तर अध्ययन गरेर भित्रै छ ऊर्जा, भित्रै छ बुद्धि, भित्रै छ ज्ञान। जम्मा एउटा मात्रै कुरो गर्नुपर्छ, तिमीले गर्नुपर्ने जम्मा एउटा मात्रै कुरो के छ, तिमीले एउटा कुरा छोड्नुपर्छ, त्यही हो अभिमान, अहङ्कार। त्यसलाई चाहिँ छोड, सम्पूर्ण ज्ञानहरू भित्रबाट आउँछ भन्ने चाहिँ पूर्वजहरूले दिएको छ उद्घोष। जुन आशीर्वाद छ, आफ्नो चरित्र निर्माण गर, एकजनाले चरित्र निर्माण गर्यो भने संसारलाई पुग्छ। त्यो एउटा मान्छे तयार गर्नुपर्छ, एउटा मान्छेको खोजी मैले गरिराखेको छु भनेर नेपाल आमाले भन्नुभएको छ। मेरो पुकार छ, कृपया तपाईँ कोही एकजना बनेर आइदिनुहोस्, एकजना बनेर आउनुहोस्, एकजना मान्छेले चरित्र निर्माण गरेर आउनुहोस् र त्यो चरित्र सिक्न, जसरी बुद्धले सीताले आफ्नो चरित्र प्रस्तुत गरेर संसारभरि ज्ञान दिनुभयो, त्यसै गरी बुद्ध बन्न सक्ने, शिव बन्न सक्ने, राम बन्न सक्ने, कृष्ण बन्न सक्ने, देवी बन्न सक्ने, दुर्गा बन्न सक्ने त्यो शक्ति आर्जन गर्नुहोस्, त्यो चरित्र निर्माण गर्नुहोस्। हाम्रो यही शुभकामना छ, यही आशीर्वाद छ। र हामीले आफ्नो देहम वा पात्यामी, कार्यम वा साध्यामी, हामीले जुन एउटा लक्ष्य बनाएका छौँ त्यो लक्ष्य साधन गर्ने कुरामा हाम्रो शरीर बाधक भयो भने हामी शरीर त्यागदिन्छौँ तर हाम्रो लक्ष्य त्याग्ने छैनौँ भन्ने त्यो सङ्कल्प गर्नको लागि हामी यहाँ आएका छौँ। हामी संयुक्त रूपमा हामी सबै मिलेर यहाँ आएका छौँ, हामी सँगै मिलेर चल्नेछौँ। सहना भवतु, सहना भनन्तु, सहधैर्यं करवावहै, ओम शान्ति, जय नेपाल, ओम जय सनातन। हामी चाहिँ यो अहिले देशमा भइरहेको अशान्ति, अन्यल र कता कता अराजक परिस्थितिलाई चाहिँ एउटा नयाँ स्वरूप दिनको निम्ति र हामीलाई पनि केही एउटा आध्यात्मिक चिन्तनको एउटा सुरुवात व्यास जन्मभूमि, व्यास गुफा, पराशर आश्रममा बसेर हामीले चाहिँ एउटा चिन्तन गर्ने हिसाबले हामी चाहिँ यहाँ आएका छौँ। र 16 गतेदेखि 23 गतेसम्मको कार्यक्रम चाहिँ निरन्तर चलिरहेको छ र वेदका रचयिता वेदव्यासजीको चाहिँ यस जन्मस्थलको पावन भूमिबाट
समस्त देशवासीहरू र समस्त सनातनीहरूलाई एउटा नयाँ चिन्तन र नयाँ के गन्तव्यको निम्ति हामीले चाहिँ केही चिन्तनका कुराहरू सुरुवात गर्ने भनेर हामी निरन्तर लागिरहेका छौँ र हामीले शुभारम्भ पनि गरिसकेका छौँ। अत्यन्तै सुन्दर यस पावन भूमिबाट गरेको हामीले जुन एउटा सनातन जीवनयात्राको जुन परिकल्पना छ त्यसले एउटा सार्थक रूप लिन्छ भन्ने कुरा विश्वस्त छ र हामी लागिरहेका छौँ। सत्सङ्ग हो, एकदम यो अर्थपूर्ण हाम्रो मिलन हो, सम्मिलन हो र यो विशेष अहिले हामी यो दमौलीमा व्यास आश्रम पराशरतिर एउटा विशिष्ट धार्मिक सांस्कृतिक एउटा समागम धार्मिक समागम अथवा सम्मेलन भइरहेको छ। हिजोदेखि सुरुवात भएर आज औपचारिक रूपमा नेपालको अन्यलगत अवस्था विशेष गरिकन यसमा मुख्य केन्द्रित चाहिँ नेपालको धर्म संस्कृति सभ्यतामा एक प्रकारको ठुलो एउटा चुनौतीपूर्ण अवस्था आइरहेको छ। यो शब्दमा सङ्कटको अवस्था पनि भन्न सक्छौँ। यो अन्यलगतपूर्ण सङ्कटग्रस्तपूर्ण यो अवस्थालाई चाहिँ नेपाली जनताले आफ्नो जननी जन्मभूमिमा आइपरेको यो चुनौतीपूर्ण अवस्थालाई चाहिँ हामीले के कस्तो खालको चाहिँ काम कर्तव्य पुरा गर्नुपर्छ त्यसको लागि चाहिँ गम्भीर एउटा बहसको विषय बनिसकेको छ। ती बहसलाई चाहिँ एउटा औपचारिक रूपमा कार्यपत्र प्रस्तुत गरेर आगामी दिनमा हामी कसरी जाने नेपालको हजारौँ वर्षदेखिको सभ्यता संस्कृति राष्ट्रियता धर्म हाम्रो पहिचान होइन लाई जोगाउनुको लागि र दीर्घकालीन रूपमा यसको संरक्षण संवर्धन र प्रवर्धनको लागि हामी कसरी जानुपर्छ भन्ने विषयमा गम्भीर एउटा मन्थन अन्तर्क्रिया सम्मेलन गरिरहेका छौँ। अब फेरि आजको 5 बजे हामी दोस्रो सत्रमा बस्दैछौँ। त्यहाँनिर विभिन्न सहभागी उपस्थित सहभागीहरूले चाहिँ आफ्नो विचार धारणा राय सुझाव सङ्कलन सहित एउटा विशेष खालको कार्ययोजना हामी तयार गर्दैछौँ। त्यसकारण यो अत्यन्तै यो क्षणमा चाहिँ नेपालको इतिहासमा चाहिँ महत्त्वपूर्ण क्षण भन्नुपर्छ किनभने धेरैले चाहिँ आफ्नो दैनिक जीवनमा काम कर्तव्यमा भोलि भोलिरहेका छन् फुर्सद छैन तर साँच्चै नै देशप्रति आफ्नो जननी जन्मभूमिप्रति सद्भाव र माया र यो एक प्रकारको अपनत्व राखेर यसरी जागरुक नेपाली जनता एक ठाउँमा सम्मिलित हुनु भनेको आफैमा पनि एउटा शुभ लक्षण भन्नुपर्छ होइन। अब हाम्रो दीर्घकालीन कार्ययोजना त छ, अब त्यो दौरानमा हामी डटेर चाहिँ सफलता हासिल गर्नको लागि हामी लाग्नुपर्छ होइन। त्यसको लागि सम्पूर्ण नेपाली जनतालाई हामी एउटा सार्वजनिक एउटा सुसमाचारको रूपमा पनि यो हामीले दिइरहेका छौँ कि हामीले गरेको यो नेपाल राष्ट्रियताको लागि नेपालको पहिचान नेपालको धर्म संस्कृति सभ्यता जगेर्नको लागि तपाईँहरू सबैले हामीलाई चाहिँ साथ दिनुहोस्। हाम्रो अभियानलाई सफल पार्नको लागि आफ्नो तर्फबाट कसरी चाहिँ सहयोग गर्न सकिन्छ त्यसको लागि चाहिँ तपाईँहरू सबैलाई नेपाली जनताले चाहिँ हामी एउटा सुसूचित गर्दै आह्वान गर्छौँ कि हाम्रो यो राष्ट्रियताको अभियानमा सबैले साथ दिनुहोस् भन्दै यो हाम्रो यो एउटा शुभ सन्देश हामीले जारी गरेका छौँ। ओम नमः शिवाय, ओम नारायण। मेरो नाम सूर्य प्रसाद भण्डारी, मेरो घर पोखरा महानगरपालिका 28, हाल सम्पर्क पोखरा 7। म चाहिँ अहिले यो विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको केन्द्रीय सदस्य
रूपमा कार्यरत छु र यहाँ हिजो पनि हामी पोखराबाट कास्की शाखाको तर्फबाट आएका थियौँ र यहाँ 20 जना हाम्रो सांस्कृतिक टोली पनि आएका थियौँ। सांस्कृतिक टोलीको भजन कीर्तन सहित हामीले यहाँ सहभागिता जनायौँ र केही हामीले एकको लागि सहयोग संस्थागत रूपले तर्फबाट पनि गऱ्यो। त्यसपछि हाम्रो पूर्व सांसद शङ्कर पाण्डेजी हो, यसमा अनवरत पटिराख्नु भएको छ र यही थलोमा यो महायज्ञ सँगसँगै यो जुन एउटा पुनर्मिलन के अरे हिन्दू मिलन समारोहको पनि यहाँको चाहिँ वैदिक वेद संस्था र यहाँको आश्रमले पनि आयोजन गरिरहेको छ र यही क्रममा महायज्ञ त्यो सँगसँगै भइरहेको अवसरमा यो कार्तिक महात्म्यको महिनामा सत्सङ्ग गरेर केही नयाँ कुराहरू खोज गरौँ, आध्यात्मिक धार्मिक पहिचान जुन हाम्रो छ र यो वेद व्यासको थलो पराशरको स्थल हो, यहीँ बसेर केही नयाँ चिन्तन र नयाँ निष्कर्ष निकालेर देशमा आइपरेका देखा परेका विकृतिहरू अथवा सङ्कटहरू तिनलाई समाधान गर्ने र एउटा चाहिँ नेपालीहरूको र यो जुन सनातन धर्मको पहिचान छ त्यो सनातन धर्म के हो र यो सनातनलाई हामीले किन जीवन्त राख्नुपर्छ, किन संरक्षण गर्नुपर्छ भन्ने विषयमा चाहिँ चिन्तन गर्दै नेपाललाई सनातन धर्मको गुरु देशका रूपमा पहिचान दिलाउन जुन सबै तबकाबाट सबैतिरबाट चाहिँ अहिले हामीले आवाज उठाइरहेका छौँ र यसमा विश्व हिन्दू महासङ्घ नेपाल पनि लागिरहेको छ र हामीले विश्व हिन्दू महासङ्घको तर्फबाट एउटा किन सनातन राष्ट्र चाहियो, हिन्दू राज्य किन चाहियो भन्ने सन्दर्भमा एउटा रोड म्याप बनाउने पनि हाम्रो केन्द्रीय समितिले निर्णय गरेर चाँडै नै त्यसतर्फ कार्य गर्दैछ र त्यही सन्दर्भमा हाम्रो पूर्व सांसद जुन शङ्कर पाण्डेज्यूले फेरि एउटा आज यहाँ गोष्ठीको आयोजना गर्नुभयो आज बिहान, त्यसमा एउटा उहाँले कार्यपत्र तयार गर्नुभएको छ, त्यो कार्यपत्रभित्र धेरै धेरै गम्भीर गम्भीर विषयहरू छन्, तिनलाई चाहिँ एकदम छलफल अध्ययन विश्लेषण र छलफल गरेर एउटा सही दस्तावेज बनाउनु अहिले हामी त्यसमा लागिपरेका छौँ। आज बिहानदेखि त्यो सुरुवात छ, भरे 5 बजे पनि हामी बस्दैछौँ, त्यो बसेर त्यो कार्यपत्रमा आएका कुराहरूलाई एउटा राम्रो दस्तावेज बनाएर र देशलाई सुमार्गमा चलाउनको लागि ती जुन विकृति विसङ्गति भ्रष्टाचार सबभन्दा ठुलो देशमा हामीसँग लोकतान्त्रिक प्रजातन्त्र भयो लोकतन्त्र भयो तर त्यसको पद्धतिले दिने कुरा जे दिएको छ तर त्यो अनुसार जुन नेताहरूले पद्धतिलाई जसरी प्रणालीलाई जसरी सञ्चालन गर्नु पर्यो त्यसतर्फ अलिकति चाहिँ कमी कमजोरी हुनाले र खास गरी भ्रष्टाचार नियन्त्रण गर्न नसक्नाले हाम्रो देशमा धेरै किसिमका विकृतिहरू आए। सबभन्दा ठुलो त अहिले हामीलाई के भने एउटा धर्मरक्षाकै समस्या आएको छ, अर्को चाहिँ हाम्रा युवाहरू रोजगारीको लागि चाहिँ विदेशतिर खुतारिने अवस्थाहरू आयो र उनीहरूलाई चाहिँ देशमै रोजगारी दिएर कसरी देशलाई चाहिँ उत्पादनमा आत्मनिर्भर बनाउँदै यो जुन हामीले सबै कुरा सानो सियोदेखि लिएर ठुलो कुरासम्म सबै जुन हामीले आयात गरेर चाहिँ बाँध्नु परिरहेको अवस्था छ, विदेशबाट हाम्रा युवाहरूले पठाएको पैसा पनि जति उतारो पाउँछ त्यति नै हामीले चाहिँ निर्यातमा त्यो सामान आयात गर्नमा खर्च गर्नु परिरहेको अवस्था छ। यसबाट चाहिँ मुक्ति पाउनको लागि हामीले चाहिँ यी यावत कुराहरूमा चाहिँ छलफल चिन्तन गरेर एउटा के अरे आत्मनिर्भर अर्थ प्रणाली आत्मनिर्भर चाहिँ व्यक्तित्व उत्पादनदेखि लिएर चाहिँ जति पनि किसिमका विकृतिहरू छन् तिनलाई चाहिँ हटाउने तर्फ चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त्यो खालको एउटा मार्ग पत्ता लगाऊँ त्यसको निष्कर्ष पत्ता लगाऊँ भन्नेतिर हामी आएका छौँ। हेरौँ भरेको छलफलपछि र यो दस्तावेजलाई हामीले टाँडेर पुर्याउन सक्छौँ, त्यसपछि चाहिँ हामी क्रमशः अगाडि बढ्नेछौँ। यही कुराहरूमा हामी छलफल गर्छौँ। धन्यवाद। म दुर्गा केसी, विश्व हिन्दू महासङ्घ जिल्ला कास्कीको सभासद। आज हामी यस यो वेदको जन्मभूमि व्यासमा आइ उपस्थित भइरहेका छौँ, यो धार्मिक पवित्र स्थलमा। दिनानुदिन हाम्रो यस आफ्नो धर्म संस्कृति लोप हुँदै गइरहेको अवस्थामा हामीलाई चिन्ता छ, हिन्दू सनातन धर्म कसरी बचाउने भन्ने हामीलाई चाहिँ धौधौ भइरहेको छ। आज यस पुण्यभूमिमा यो जननी नेपाल जननी आमालाई चाहिँ धेरै पीडा भएको छ, यहाँ विभिन्न जननीमाथि कुठाराघातहरू भएका छन्, तसर्थ हामी एउटा म एउटा जननी भएको नाताले पनि म के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण हामी जति पनि हामी चाहिँ यस नेपाल धरतीमा
रहने रहिरहेका छौँ सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो यो हिन्दू सनातन धर्मको लागि हामी अन्तर्हृदयबाट नै आफूले म भन्दै अगाडि आयौँ भने हामी चाहिँ सबै चाहिँ आफ्नो ठाउँमा एक गोलबद्ध भएर अगाडि बढ्यौँ भने हाम्रो धर्म संस्कृतिले आफ्नो ठाउँ पाउनेछ र हामी चाहिँ यसरी चाहिँ हुनुपर्ने छैन यो धरती मातालाई दिनानुदिन भएको पीडामाथि चाहिँ मलम लाग्नेछ भन्दै हामी यो म चाहिँ आफ्नो यो व्यक्तिगत हिसाबले पनि आफ्नो यो सनातन धर्म रक्षाको लागि चाहिँ निरन्तर लागिरहेको छु यहाँहरू सम्पूर्णमा पनि लाग्नको लागि म हृदयदेखि नै अनुरोध गर्दै नमन व्यक्त गर्दछु। हस्त नमस्कार हरिओम राधे।